एक महिनाको थियो, मैले चार दिन सिकेँ नि, चार दिनमा लाइसेन्स निकालिहालेँ। बेरोजगारीहरूको लागि यति धेरै गरिदिनु भएको छ होइन, यस्तै प्रति वडा अध्यक्षहरू होइन प्रतिनिधिहरू चाहिन्छ हामीलाई, यसपछि पनि यस्तै गर्दै जानु होला भन्ने भन्न चाहन्छु। अब उहाँलाई धेरै धेरै धन्यवाद यस्तो तालिमहरू आउँदै गरोस् हजुर, अब हामीहरूले अवसरहरू पाउँ यस्तो, अब त्यही नै भनौँ। यस्ता युवा लक्षित कार्यक्रमहरू ल्याइदिनु भएकोमा अब अर्कोचोटि अरूले सिक्न पाउने यस्तै तालिम होइन। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ, म टिकाराम साउत। दर्शकबिन, आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 छौँ। झन्डै 10 तालिम 2 दिएर वडा अध्यक्ष साईले युवालाई देशमै नेपालमै रोजगारी बनाउनुपर्छ, केही तालिम सिकेर मात्रै विदेश जानुपर्छ अथवा छिमेकी राष्ट्रमा जानुपर्छ भनेर ड्राइभिङ तालिम सिकाउनु भएको थियो र आज यो कार्यक्रम यो तालिम सम्पन्न भएको छ र 20 युवाहरूले आज तालिमबाट सिकेर निकै खुसी भएको समेत बताएका छन्। जसरी जनप्रतिनिधि गर्नुपर्ने कामहरू थियो त्यो गरेकोमा हामी निकै खुसी छौँ, वडा अध्यक्षज्यू भनेको यस्तो हुनुपर्छ भनेर युवाहरूले प्रशंसा समेत गरेका छन् र उहाँले 2 झन्डै 10 तालिम सिकाइसक्नु भएको छ, एउटा तालिम सिकिरहेको छ अहिले, 10 तालिम डकर्मी तालिम अहिले अन्तिममा यो वर्षको अन्तिम तालिम हो भन्दै हुनुहुन्छ र यो 9 तालिम ड्राइभिङ तालिम हो। यो वडा अध्यक्ष जगतबहादुर साई निर्वाचित भएको केही महिनापछि सरकारी गाडी नै गाउँपालिकालाई बुझाउनु भएको थियो र उहाँले अहिलेसम्म सरकारबाट पाउने सेवा सुविधा भत्ता समेत गरिब दिनदुखी जनताहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्दै आउनुभएको छ। एक महिने ड्राइभिङ तालिममा 20 युवाहरू सहभागी भएका थिए, ती युवामध्ये 4 युवाहरूले वडा अध्यक्ष साई र जनप्रतिनिधिज्यू र बर्दगुरिया 4 जनप्रतिनिधिहरूले यो तालिम छुट्याएर हामी निकै खुसी भएका छौँ। योभन्दा अगाडि यस्ता खालका तालिमहरू हामीले प्राप्त गर्न सकेका थियौँ, यस्तो तालिम पनि हुँदो रहेछ भन्ने हामीले विभिन्न सञ्चार माध्यममा सुन्ने गरेका थियौँ र आज प्रत्यक्ष तालिम लियौँ र सम्पन्न भयो, हामी निकै खुसी भएको समेत बताएका छन्। डङ्गर हो, एक महिनाको थियो, मैले 4 सिकेँ नि, 4 लाइसेन्स निकालिहालेँ। गर्ने अब ड्राइभ त्यो मिलेपछि चलाउने हो, कटाइ पाएपछि यसो भनिदिउँला भन्ने हो, गर्नुपर्ने अब यतै पनि भ्यान पाएपछि भ्यान चलाउने हो, कार पाएपछि कारै चलाउने हो। म सबै वडा कार्यालयले धन्यवाद गर्न चाहन्छु। लेखत बस्ने एकदम ठिक लाग्यो, राम्रै सिकाइ भयो, त्यो नपहिला नै भएको थिएन, एकचोटि वडा अध्यक्षले गर्दाखेरि सिक्ने मौका पाइयो, अब यसपछि लाइसेन्सको लागि अप्लाई गर्नुपर्नेछ। अब सुरु सुरुमा हल्का अप्ठ्यारै भयो भनौँ, पछि पछि चाहिँ अब राम्रो सिकाइ सिकाउनेहरू पनि राम्रै हुनुहुन्थ्यो, त्यसको कारणले सजिलो भयो हामीलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीहरूको युवाहरूको लागि, बेरोजगार युवाहरूको लागि यति धेरै गरिदिनु भएको छ होइन, यस्तै प्रति वडा अध्यक्षहरू होइन प्रतिनिधिहरू चाहिन्छ हामीलाई, यसपछि पनि यस्तै गर्दै जानु होला भन्ने भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब है मतलब हाम्रो 30 तालिम थियो, त्यो अप्ठ्यारो त भएन, फर्स्टमा चाहिँ हजुरको अलिकति त अनकम्फर्टेबल भएको थियो, पछि चाहिँ अलिक राम्रो भयो। म चाहिँ बाहिर थिएँ है, मेरो श्रीमतीले फर्म भरिदिएको, त्यसपछि चाहिँ नाम निकाल्दाखेरि आफ्नो नाम आयो अरे हजुर। अब सिकेर के गर्ने तयारीमा हुनुहुन्छ? अब सिकेर के हुन्छ, अब जे भेटिन्छ त्यही आफ्नो गाउँघरमा। अब सजिलो त अब सिक्दाखेरि त सजिलै हुँदो रहेछ होइन, सिकिसकेपछि पहिला फर्स्ट टाइममा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, सिकेपछि त इजी लाग्दो रहेछ एकदमै। उहाँलाई धेरै धेरै धन्यवाद यस्तो तालिमहरू आउँदै गरोस् हजुर, अब हामीहरूले अवसरहरू पाउँ यस्तो, अब त्यही नै भनौँ। मेरो नाम लालबहादुर गुरु, 0 अलि होइन सिक्न पायो, त्यसको लागि अब खुसी नै छु। क्षणहरू के छ भने, अहिलेसम्म हामीले गेयरवाला कुनै पनि गाडी होइन चलाएको थिएन, जस अहिलेको स्थानीय सरकारले जस्तो अवसर मिलायो, अहिले जस खुसी त्यो क्षण भयो भन्नु होइन सिक्ने क्रममा। थुप्रै युवाहरू पनि ले पनि अब समेट्न सकिएन होइन, त्यही पनि अब उहाँको युवा लक्षित कार्यक्रमहरू अझै यो स्थानीय सरकारले ल्याइदियो भए उहाँहरूको एउटा रोजी रोटी गर्ने एउटा अवसर मिल्ने थियो भन्ने लाग्छ मलाई। स्थानीय वडा सरकारलाई हृदय दिने धन्यवाद दिन चाहन्छु, किनकि यस्ता युवा लक्षित कार्यक्रमहरू ल्याइदिनु भएकोमा र बाँकी अझै पनि युवाहरूका लागि अझै
प्रयासहरू गरिदिनु होला भन्ने का लागि उहाँलाई आग्रह अथवा भन्न चाहन्छु। नाम कबीर चौधरी, खुसी नै छु भनौँ। कृपा पाएको तालिम नै नै योभन्दा अगाडि थिएन, सुनेको थिएन यो गाडीको चाहिँ। अरू अरू चाहिँ सुनेको थिएँ, अरू चाहिँ सिलाइ कटाइ यताउता होइन त्यो चाहिँ सुनेको थिएँ, यो चाहिँ गाडी साडी सुनेको थिएन। पछि अब यस्तै यस्तै अरू अब अर्कोचोटि अरूले सिक्न पाउँ यस्तै तालिम होइन, त्यही अब 30 दिनको तालिम दियो अरूलाई, अब अरू लामो होस् होइन। हामीले अब हल्का अब सिक्न त सिक्यौँ, अब त्यति अब छैन अब भनौँ। अब लाइसेन्स बनाउनु है? अब लाइसेन्स बनाउने फर्म भरिरहेको छौँ, अब फर्म भरिसकेपछि रोजगारी। हजुर, त्यसपछि बर्दगुरिया गाउँपालिकाका उपाध्यक्ष गणेशराज गिरी लालदीपले कार्यक्रममा बोल्दै, युवाहरू भनेको यो देशको खम्बा हो, युवाहरूले नै देश निर्माण गर्नुमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्, विकासका गतिविधिहरूमा सबै युवाहरू लाग्न समेत बताएका छन्। र अब हजुरहरूले जो ड्राइभिङ तालिम दिनुभएको छ 1 महिनासम्म, त्यसको चाहिँ भरपूर उपयोग गर्नुहोला। बेरोजगार युवालाई स्वरोजगार बनाउनको लागि यो तालिम वडा नम्बर 4 सञ्चालन गरेको हो। यो तालिम गराउँदाखेरि जो खर्च लागेको छ सरकारको, स्थानीय सरकारको जो खर्च लागेको छ, त्यो तपाईँहरूले नै दिएको पैसा हो होइन। अनि यसको चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। यो सरकारले चाहिँ पैसा कहीँ अन्त छापेर ल्याएर यहाँ चाहिँ खर्च गर्दैन, जनताहरूबाटै कर उठाउने होइन, विभिन्न खालका करहरू छ, त्यो करहरू सङ्कलन गर्ने र जुन जुन कुरा आवश्यक छ त्यो कुरामा चाहिँ सरकारले चाहिँ खर्च गर्ने होइन। त्यसबाट चाहिँ यो जनताको पैसा हो, हजुरहरूले जो तालिम लिनुभएको छ त्यो तपाईँहरूकै पैसाबाट हजुरहरूले तालिम लिएको, यो चाहिँ वडा सरकारले यो व्यवस्थापन मात्रै गरिदिएको, यसलाई चाहिँ यसरी बुझ्नुहोला। यहाँ हाम्रो भनाइ के छ भने, मान्छेहरूको बुझाइ के छ हुन्छ भने, सरकारको पैसा हो, जे गरे पनि हुन्छ होइन, जसरी यो पैसालाई चाहिँ उपयोग गरे पनि हुन्छ भन्ने छ, तर त्यो जनताकै पैसा हो, सरकारको पैसा भन्नु नै जनताको पैसा हो। 4 नम्बर वडामा जति पनि बाटो घाटोहरू बनेको छ, जति पनि सरकारी भवनहरू, स्कुलहरू होइन, तटबन्धनदेखि लिएर जति पनि विकास निर्माणको कामहरू होइन भएको छ, त्यो सबै के हो, तपाईँहरूको पैसा, जनताको पैसा होइन। त्यसैले यसको संरक्षण गर्नुपर्छ, यसको चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गर्नुपर्छ, कसैलाई चाहिँ त्यो पैसामा चाहिँ भ्रष्टाचार गर्न दिनुहुन्न होइन। तपाईँहरू युवा हो, नयाँ सोच, नयाँ जोश, नयाँ जाँगर छ होइन, त्यो कुरालाई हामीले चाहिँ यसरी बुझ्यौँ भनेपछि राम्रो हुन्छ है। अब हामीले धेरै ठाउँमा बुझेका छौँ, अरे सरकारी पैसा त हो नि, सरकारी गाडी त हो नि होइन भन्ने छ, त्यसमा राष्ट्रको लगानी हुन्छ, तपाईँहरूको लगानी हुन्छ होइन, यो हाम्रो लगानीबाट आएको कुरा हो, यसको संरक्षण गर्नुपर्छ, यसको चाहिँ हेरविचार हामी नागरिकले गर्नुपर्छ भन्ने चाहिँ सोच हामीले गर्नुपर्छ। त्यसैले गर्दा यो वडा सरकारले होइन, यहाँ गाउँपालिका सरकारले खर्च गरेको छ, हजुरहरूमाथि लगानी गरेको छ होइन, त्यो कुराको चाहिँ हजुरहरूले हाम्रो सोच, हाम्रो उद्देश्य अनुसार हजुरहरू चाहिँ अगाडि बढिदिनुहोला र हजुरहरूको चाहिँ उन्नति प्रगति भएको हामी चाहिँ देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ होइन। र भोलि चाहिँ यो तालिम लिइसकेपछि, लिइसक्नु भएको छ, अब लाइसेन्स बनाउने प्रक्रियामा अगाडि बढ्नु होला होइन, त्यो लाइसेन्स प्राप्त भइसकेपछि हजुरहरूले चाहिँ राम्रोसँग त्यसको चाहिँ सदुपयोग गर्नु होला, आफूले सिकेको सिपको चाहिँ उपयोग गर्नुपर्छ। भोलि हजुरहरूले चाहिँ अन्य परीक्षार्थीहरूलाई पनि सिकाउनु होला होइन, 100 मान्छेहरूलाई हामीले चाहिँ यही तालिम दिएर उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउन सक्छौँ, त्यो भूमिका पनि हजुरहरूले खेल्नुपर्ने हुन्छ। र यो समाजलाई चाहिँ रूपान्तरण गर्ने, यो समाजलाई चाहिँ परिवर्तन गर्ने जिम्मा यहाँको वडा अध्यक्ष, अध्यक्ष उपाध्यक्षको मात्रै होइन होइन, हजुरहरू को पनि जिम्मेवारी छ, जति जिम्मेवारी हाम्रो छ त्यति जिम्मेवारी हजुरहरूको छ। हामी त 5 वर्षको लागि होइन त्यहाँ गएको, 5 वर्षपछि हजुरहरूले यहाँको जनसमुदायलाई, जनसमुदायले अरू कसैलाई
पठाउन सक्नुहुन्छ हैन त्यो 5 वर्षमा हामीले यो गाउँपालिकालाई कस्तो खालको बनाउने हैन त्यो नीति नियमहरु बनाउने हैन 5 वर्षमा कस्तो बनाउने 10 वर्षमा कस्तो बनाउने भन्ने नीति नियमहरु हामीले निर्माण गर्ने र बाँकी त्यसलाई त्यसको संरक्षण गर्ने र त्यो बनेको नीति नियममा हिन्ने र यो गाउँपालिकालाई चाहिँ सुन्दर राम्रो नमूना गाउँपालिका बनाउने जिम्मेवारी हजुरहरुको यहाँको जनसमुदायको हैन हामी दुई चार जनाले मात्रै के गर्न सक्दैनौ हजुरहरुले साथ दिनु भएन हजुरहरुले सपोर्ट गर्न गर्नु भएन यहाँको जनताले चाहिँ यहाँको युवाहरुले चाहिँ हामीलाई सपोर्ट गरेन भने हामीले के गर्न सक्दैनौ यो कुरालाई चाहिँ मध्यनजर गर्दै हजुरहरुले चाहिँ हैन आफूले सिकेको सिपलाई चाहिँ आफ्नो जीवन कालमा लागू गर्नुहुनेछ थप प्रगति उन्नति गर्नुहुनेछ हजुरहरुको उन्नति प्रगति भनेको नै यो ओडाको उन्नति प्रगति हो यो गाउँपालिकाको उन्नति प्रगति हो हेर्नुस् हैन यहाँ सबै मान्छेहरु तपाईको चाहिँ बेरोजगार भए सबै मान्छेहरु चाहिँ तपाईको रक्सी खानी भए जुवा खेल्ने भए हैन भने यो गाउँपालिका के हुन्छ भने सिद्धिन्छ हैन यो गाउँपालिकामा कोही पनि काम गर्ने मान्छे भएन हैन तपाई हामी सबै सुत्नी बिना कामको मान्छे भयो भनेपछि यो गाउँपालिका अगाडि बढ्न सक्दैन त्यसैले गाउँपालिका अगाडि बढ्नको लागि सबै मान्छेहरु के हुनुपर्यो सक्षम हुनुपर्यो के हजुरकोले काम गर्नको लागि हजुरको शरीरको अंगहरु चलायमान हुनुपर्यो नि त हैन दिमागले आफ्नो काम गर्नुपर्यो आँखाले आफ्नो काम गर्नुपर्यो नाक कानले आफ्नो काम गर्नुपर्यो हात खुट्टाले आफ्नो काम गर्नुपर्यो मुटुले मृगौलाले सबै हजुरको शरीरको अंगले काम गर्नुपर्यो नि त चलायमान हुनुपर्यो अनि हजुर चाहिँ के हुनुहुन्छ मान्छे भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ संघर्ष गर्न सक्नुहुन्छ दुःख गर्न सक्नुहुन्छ र जीवनमा प्रगति गर्न सक्नुहुन्छ त्यस्तै यो गाउँपालिकाको पनि त्यही हो तपाई हामी सबै के हो भने अंग हैन गाउँपालिकाको अंग हैन आँखा बन्द भइदियो मुटु चल्न बन्द भइदियो नि गाउँपालिका कसरी अगाडि बढ्छ त कसरी गाउँपालिकाले प्रगति गर्न सक्छ सक्दैन नि त त्यसैले तपाई हामी सबै यो गाउँपालिकाको अंग हो यो ओडाको अंग हो तपाई हामी सबै चलायमान हुन आवश्यक छ हजुरहरुको जीवन राम्रो होस् भविष्य सुन्दर होस् यही शुभकामना दिदै हजुरहरुको बीचबाट म बिदा हुन्छु यो कार्यक्रमले यो तपाईले सञ्चालन गरेको हाम्रो ड्राइभिङ यो तालिम पक्कै पनि तपाईले सिकेर परफेक्ट भइसक्नु भएको छ पक्कै पनि एकजना अहिले चाहिँ हामीले हाम्रो बिजना मध्येबाट एकजनाले पक्कै पनि हाम्रो प्राप्त गरिसक्नु भएको छ उहाँले चाहिँ लाइसेन्स प्राप्त गरिसक्नु भएको छ पक्कै पनि हामी सबैजनाको अब 24 गते ट्रायलका लागि हामीले फर्म भरेका छौँ पक्कै पनि हाम्रो 20 जनाको टिम हामी धनगढीमा 24 गते ट्रायल दिएर आउनेछौँ र पक्कै पनि त्यहाँबाट धेरैजना भाइहरू सबै पर्षदहरूले पक्कै पनि पास गर्नुहुन्छ भन्ने म आशावादी छु र पक्कै पनि यहाँबाट सिकाएका कार्यक्रमहरूले तपाईँको जीवनमा उन्नति प्रगति गर्नेछ र आगामी दिनहरूमा पनि तपाईँले यो समाजघरले राम्रो कुराहरू गर्नुहुन्छ भन्ने आशावादी हुँदै आगामी दिनहरूमा यस्ता विभिन्न किसिमका वडाका कार्यक्रमहरूमा सहभागी भएर तपाईँको सहभागिता सँगसँगै वडा नम्बर 4 को विकासमा सहयोग गरिदिनुहुन सम्पूर्ण युवाहरूलाई हार्दिक अनुरोध गर्छ विशेष गरी पक्कै पनि 19-20 जनामध्ये एकजनाले तर उहाँले आफ्नो लाइसेन्स प्राप्त गरिसक्नुभएको छ र बाँकी 19 जनाको चाहिँ 19 लगायत मैले पनि आफूले पनि फर्म भरेको छु र 24 गते हामीहरूको धनगढीमा ट्रायलको लागि डेट फिक्स भएको छ पक्कै पनि हामी त्यही दिन ट्रायल दिन जान्छौँ र पक्कै पनि त्यहाँमध्ये कतिजना भाइहरूले हामीहरूले कतिजनाले पास गर्छौँ त्यसको रिजल्ट पक्कै पनि 24 गते पछि आउँछ एकजनालाई चाहिँ लाइसेन्स प्राप्त गरिसक्नु उहाँको फर्म भरेको थियौँ र फर्म भर्ने बित्तिकै उहाँले चाहिँ उहाँ जानुभयो ट्रायलमा ट्रायलमा पास भइसक्नुभएको छ उहाँले पहिला यहीँ सिक्नुभयो कि प्रथम पहिला पनि अन्य ठाउँमा नै उहाँले उहाँ अगाडि कहीँ पनि सिक्नुभएको थियो नि यहाँ आउनुभयो 4-5 दिन सिक्नुभयो पक्कै पनि त्यति बेला फर्म 4-5 दिनमै उहाँ चाहिँ तालिम सिकेर पर्फेक्ट भएर तालिम ड्राइभिङ तपाईँको चाहिँ लाइसेन्स निकालिसक्नु हजुर हजुर पक्कै पनि उहाँले चाहिँ निकालिसक्नु भएको छ र अन्य साथीहरूले चाहिँ फर्म भर्नु भएको थिएन त्यसैले हजुर हजुर अब अन्य साथी सबैले फर्म भर्नुभएको छ पक्कै पनि मलाई लाग्छ 19-19 जनालाई पक्कै पास हुनुहुन्छ भन्ने कुरामा निश्चित छु पक्कै पनि सबै पर्फेक्ट तरिकाले उहाँले सिक्नु भएको छ र 1 महिनामा उहाँहरूले हाइवेदेखि सबै कुराहरू पर्फेक्ट रूपमा हामीले यहीँ पनि ग्राउन्डमा पनि हामीले कोड बनाएर पक्कै पनि उहाँ सिकाएका छौँ र पक्कै पनि उहाँ पास हुनुहुन्छ भन्ने कुरा हो मा अब जसो कि तपाईँहरूले यो तालिम दिनुभयो राम्रो कुरा हो अब युवाहरूलाई चाहिँ अब धेरै युवाहरूलाई तपाईँले दिनुभयो झन्डै 20 जनालाई अब 20 जनाले वडा नम्बर 4 20 वटा गाडी त नहुनसक्छ धेरैले रोजगारी पनि नदिन सक्छन् रोजगारी पनि नमिल्न सक्छ त्यसको लागि अन्य ठाउँमा जानुपर्छ होला यसको लागि तपाईँहरूले चाहिँ अब यहीँ रोजगारी हुनुको लागि त्यस्तो खालको केही पहल गर्नुभएको छ पक्कै पनि हामीहरूले पहिला हामी हाम्रो पहिलो मेन टार्गेट भनेको हामीले त्यो कुनै पनि कुरामा सक्षम बनाउने हाम्रो प्रायोरिटी हो सक्षम भइसकेर काहीँ न काहीँ पक्कै पनि उहाँहरूले जबको लागि प्रोसेस गर्नुहुन्छ र पक्कै पनि उहाँ सफल हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ हामीहरूको काम भनेको पहिला
10 छ जनशक्ति उत्पादन गर्ने हो, उत्पादन गरेको उत्पादन भइसकेपछि पक्कै पनि मार्केट अथवा बिजनेसको लागि अथवा प्राप्तको लागि धेरै ठाउँहरू छन्। पक्कै पनि युवाहरूले सिक्नुभएको छ, सिकेको कुराहरू पक्कै पनि हाम्रो देश लगायत सम्पूर्ण धनगढी, नेपालगञ्ज, काठमाडौँ विभिन्न सहरहरूमा अहिले त हामीहरू धेरै कुराहरू छन्। पक्कै पनि उहाँहरूले आफ्नो ठाउँमा गएर रोजगारी सिर्जना गरेर काम गर्नुहुन्छ र पक्कै पनि हाम्रो गाउँपालिकामा विभिन्न किसिमका ठेकापट्टाका कामहरू हुन्छन्। पक्कै पनि गाडी घोडा चलिरहेका छन्, त्यहाँ पनि उहाँहरूले आफ्नो कामका लागि प्रयास गर्नुहुन्छ भन्ने म आशावादी छु। म तपाईँलाई चाहिँ त्यस्तो खालको ड्राइभ चाहियो भनेपछि तपाईँले यी युवाहरूलाई चाहिँ त्यहाँ लगाइदिने काम, सहयोग गरिदिने काम गर्नुहुन्छ? एकदम पक्कै पनि बढ्दोगरी गाउँपालिकामा विभिन्न किसिमका यस्ता कार्य यस्ता क्रियाकलापहरू भएको खण्डमा, ड्राइभरहरू आवश्यक परेको खण्डमा हाम्रो वडा नम्बर 4 जुन सिकेर लाइसेन्स प्राप्त गर्नुहुन्छ, उहाँलाई चाहिँ त्यहाँ म सजेसन गराएर उहाँलाई प्रमोट गर्नेछु र अगाडि बढाउनेछु। यसपछि के रहेको छ जनताहरूको लागि? पक्कै पनि यसपछि चाहिँ अहिले हामीहरूको भर्खरै अस्ति 5-7 अगाडिबाट हामीहरूको 20 लागि चाहिँ डकर्मी घर बनाउने तालिम सुरु सञ्चालन सुरु भएको छ, 3 समापन हुनेछ र अब पक्कै पनि हामीहरूले चाहिँ यो आर्थिक वर्षान्तको अन्तिम अवस्थामा छौँ र पक्कै पनि विभिन्न किसिमका योजनाहरू छन्, योजनाहरूको कार्यक्रमहरू सफल पार्नको लागि कार्यक्रम सफल प्राप्त गर्नको लागि कार्यक्रमलाई बजेट विनियोजन भएका बजेटलाई कार्यान्वयन गर्नको लागि लागिरहेका छौँ र अब चाहिँ आर्थिक वर्ष अन्त्यन्तिम भएको कारणले गर्दा जति पनि हाम्रो वडा नम्बर 4 केन्द्र सरकार, प्रदेश सरकार र गाउँपालिका र वडाबाट पढेका बजेट छन् तिनीहरू कार्यान्वयन चरण अन्तिम चरणमा छौँ र अब आर्थिक वर्ष 81-82 लागि चाहिँ नयाँ योजनाको साथ रणनीतिको साथ हामी अगाडि बढ्नेछौँ। के भन्नुहुन्छ लाखौँ जनतालाई? विशेष गरी सम्पूर्ण वडा नम्बर 4 आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु भने तपाईँका विकासका कामका लागि, तपाईँका सम्पूर्ण कामहरूका लागि अथवा तपाईँहरूले निर्वाचित गरेर हामीलाई पठाउनु भएको छ, हामी तपाईँभन्दा बाहिर छैनौँ। तपाईँ कुनै पनि समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा जनप्रतिनिधिलाई भेटेर तपाईँका गुनासा जति पनि जति बेला पनि हामी एभाइलेबल छौँ र तपाईँको काम गर्नको लागि हामी एकदम तयार छौँ र सम्पूर्ण वडावासीहरूलाई हाम्रो यो वडा नम्बर 4 नमुना बनाउनको लागि तपाईँहरू साथ र सहयोगको आवश्यक छ। तपाईँले पक्कै साथ र सहयोग दिनुभयो भने पक्कै पनि वडा नम्बर 4 नमुना बनाउनको लागि हामी प्रयत्न गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।